153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको शुभ अवसरमा शुक्रबार नेपाल चरखा प्रचारक गान्धी तुलसी स्मारक महागुठीले एक कार्यक्रमको आयोजना गरेको छ। काठमाडौँमा गरिएको उक्त कार्यक्रममा नेपालका प्रथम राष्ट्रपति रामवरण यादव लगायतका दिग्गज व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यसै क्रममा गान्धी तुलसी दर्शन अध्ययन तथा कार्यक्रम संयोजक शंकर तिवारी, हामी नेपाल र भारतलाई जोड्ने सीमा त यसै जोडिएको छ, हाम्रा तीर्थ व्रतहरू जोडिएका छन्, त्यो बाहेक पनि एउटा जनस्तरमा जोड्ने सेतु महात्मा गान्धी र तुलसी मेहेर हुनुहुन्थ्यो। आधुनिक समयको 1920 मा जतिबेला नेपालमा राणाहरूको खिलाफमा जागरण अभियान चलिरहेको थियो, तुलसी मेहेर पुस्तकालय खोल्ने अभियानमा लाग्नु भएको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले थाहा पाएर पुस्तकालय खोल्ने काम तुरुन्त बन्द गर, नत्र पक्रेर जेल हाल्छौं भन्ने आदेश आयो। तर पनि मेहेरले जेल त के, आवश्यक परे मर्न पनि तयार छौं भन्ने अठोट गरे भन्दै इतिहास खोतल्दै तुलसी मेहर 1920 मा नेपालमा जति बेला यहाँ राणाहरूको खिलाफमा जागरण अभियान चलिरहेको थियो, उहाँ पुस्तकालय खोल्ने अभियानमा लाग्नु भएको थियो। राणा प्रधानमन्त्री चन्द्र शमशेरले थाहा पाए र उनका मानिसहरूले तुलसी मेहरलाई खबर पठाए, हे तुलसी, तिम्रा साथीहरू यो नचाहिने काम गरिरहेका छौ, पुस्तकालय खोल्ने भनेर हिँडेका छौ, तिमीहरू यो काम तुरुन्त बन्द गर, होइन भने म तिमीलाई पक्रेर जेल हाल्छु। त्यो थाहा पाउने बित्तिकै तुलसी मेहरले आफ्नो साथीहरूसँग मिटिङ राख्नुभयो, हामी आवश्यक परे मर्न पनि तयार छौं, जेल बस्नु त के ठुलो कुरा भयो र भनेर। त्यसपछि राणा प्रधानमन्त्रीले उनलाई उहाँको अदालतमा डाकियो। अदालतमा डाकेपछि सबैलाई 12-12 वर्षको सजाय सुनाइयो। त्यो सजाय सुनाइसकेपछि तुलसी मेहरले मात्रै राणा प्रधानमन्त्रीसँग सवाल जवाफ गर्नुभयो, महाराज ठिकै छ, तपाईले मलाई यो नागरिक जागरणको काम गर्दाखेरि, चेतनाको विस्तार काम गर्दाखेरि सजाय दिनुभएको छ, म 12 वर्षसम्म जेलमा म सडेर जान सक्छु, म कुहिएर जान सक्छु, तपाईले मलाई देश निकाला गर्नुस् महाराज भनेपछि महाराज चन्द्र शमशेर अक्कबक्क भए र चन्द्र शमशेरले उनलाई प्रति प्रश्न गरे, तिमी देश निकालामा गएर के गर्छौ त भन्दाखेरि, महाराज म यो 12 वर्षको सजाय तपाईले देश निकाला गरिदिनु भयो भने म भारत गएर केही कुरा सिकेर आउँछु, गान्धी आश्रममा गएर यो सिलाइ बुनाइको काम सिकेर आउँछु, खादी काम सिकेर आउँछु र हाम्रो देशमा हामीलाई पुग्ने यथेष्ट अन्न उत्पादन हुन्छ, तर वस्त्रमा हामी स्वावलम्बी छैनौँ, म त्यो काम सिकेर आउँछु महाराज, र तपाईले त्यसको लागि मलाई इजाजत दिनु पर्यो महाराज भनेपछि चन्द्र शमशेरलाई त्यो कुरा मनासिब लागेर उहाँले महिनाको 18 रुपियाँ छात्रवृत्ति स्वरूप दिएर त्यसरी राणा शासनको भाजनमा परेको, कारबाहीमा परेको मानिसले एउटा सामान्य मान्छेलाई जुक्ति, कमन सेन्स युज गरेर उहाँ भारत जानुभयो, महात्मा गान्धीको संसर्गमा पुग्नुभयो, 4 वर्ष उहाँले कतै बुनाइको काम सिक्नुभयो र नेपाल फर्केर आएर यो सबै कुराहरू आज हामी यसको प्राङ्गणमा उभिएका छौँ। 80 वर्ष अगाडि बीजारोपण भएको यो संस्थाको फेरि बीजारोपण गर्दैछौँ। आफू 11 वर्षको हुँदाखेरि गान्धीको दर्शन पाएकी मान्छे हुँ। 2004 सालमा नेपाल सरकारको छात्रवृत्ति कोटामा 8 जना मध्ये आफू पनि 5 वर्षको लागि गान्धी आश्रममा प्रशिक्षण लिने शुभ मौका पाएको थिएँ। मान्छेले गरे केही नहुने कुरा छैन। विगत स्मरण गर्दै गान्धी तुलसी महिला आश्रमका अभिभावक तथा मुख्य गुठियार भद्रा कुमारी घले, म यो संस्थाको अध्यक्ष हुँदाखेरि अधिराज्यबाट 200 जना विद्यार्थीहरू यहाँ ट्रेनिङ लिन्थे। जनकपुरमा 500 चरखा चल्थ्यो। भारतबाट, मधुबनीबाट खद्दर किन्नलाई गान्धी आश्रम नेपालमा आउँथे। त्यसरी हामीले गान्धी आश्रम चलाएको आश्रम आज हामीले नै यस्तो बनाएका छौँ र आदरणीय मान्छेले गरे नहुने कुरो केही छैन। आज म सबैलाई यहाँ अनुरोध गर्दछु, भद्र कुमारी घले सेवा सदन भनिकन एउटा धोबी खोलाको छेउमा छ, आज तक मैले कुनै व्यक्तिसँग 1 पैसा चन्दा पनि ल्याएको छैन, यो सरकारसँग ल्याएको छैन, यो च्याउपला डोनरसँग लिएको छैन। त्यसो त गान्धीले सन् 1940 को दशकको सुरुवातमा 18 सूत्रीय रचनात्मक कार्यक्रममा आधारित अहिंसा समाजको परिकल्पना गरेका थिए। भारतीय स्वतन्त्रता आन्दोलनमा गान्धीको भूमिकाका 2 पाटो छन्। पहिलो अहिंसक विरोधका लागि अपनाइएको विविध पद्धति, दोस्रो आदर्श अहिंसक समाजको स्थापना हेतु रचनात्मक कार्यक्रमको सिर्जना। यसै क्रममा आफ्ना धारणा व्यक्त गर्दै चिन्तामणि योगी,
अहिंसा धर्म हो। हिन्दू शास्त्रले भन्यो अहिंसा परमो धर्म, बौद्ध शास्त्रले भन्यो पाणातिपाता वेरमणि शिक्षापदम समाधियामि, जैन धर्मले भन्यो अणुव्रत, सारी दुनिया आणविक शक्ति के लिए लड़ रही है और हमारे जैन मुनि अणुव्रत के बारे में बात कर रहे थे, अणुव्रत चिंतन के बारे में। ओम नमो अरिहंताणम, ओम नमो सिद्धाणम। यसै गरी अहिंसा संस्कृति हो। पर्टिकुलरली नेपाल यस्तो देश अहिंसा संस्कृति हो। त्यही भएर काग पूजा हुन्छ, कुकुर पूजा हुन्छ, गाई पूजा हुन्छ, गोरु पूजा हुन्छ, भ्यागुता पूजा हुन्छ, श्रीमान पूजा हुन्छ, श्रीमती पूजा हुन्छ, पत्थर पूजा हुन्छ। र पत्थरको पूजा गर्नुपर्छ, ढुङ्गाको पूजा गर्नुपर्छ र ढुङ्गाको पूजामा पनि वैज्ञानिकता देख्ने। द्याट्स व्हाट आवर इन्टिग्रेटेड हिन्दू कल्चर। त्यसैले आज पश्चिमी मुलुकका मान्छेले बल्ल बल्ल बुझ्न थाले, बल्ल बल्ल बुझ्न थाले, इकोसेन्ट्रिजम भन्न थाले, बल्ल बल्ल उनले बायोसेन्ट्रिजम भन्न थाले, बल्ल बल्ल उनले गाया थ्योरी भन्न थाले, बल्ल बल्ल उनले क्वान्टम कन्सियसनेस, क्वान्टम एनर्जी, क्वान्टम सेल्फ र युनाइटेड पावरका कुरामा, युनिफाइड फिल्डका बारेमा कुरा गर्न थाले। र यसरी अहिंसा सबैलाई पुज्नुपर्छ है, सबैलाई पुज्नुपर्छ भन्दै मागिन भद्रकुमारी घले दिजुलेका सबैले शुभकामना दिइसक्नुभयो। त्यसकारण अहिलेको दशैंमा प्रेमपूर्ण दशैं होस्, शान्तिपूर्ण दशैं होस्, कुरा बुझ्नुभयो है त। दयापूर्ण दशैं होस्, करुणापूर्ण दशैं होस्, डट वाला दशैं नहोस्, मैले सबैलाई निवेदन गरेँ। महात्मा गांधीले भने माई लाइफ इज माई मैसेज। गांधी को समझना है तो गांधी बनना पड़ेगा, गांधी को समझना है तो गांधी बनना पड़ेगा। यानी कि माइंड नगर्नु होला। महात्मा गांधी इंग्लैंड में जानुभयो, आमाले भन्नुभयो 3 बातों की प्रतिज्ञा करना पड़ेगा। मैं शराब नहीं पीऊंगा, मैं मांसाहार नहीं करूंगा, मैं परस्त्री गमन नहीं करूंगा। अब हामी के गर्छौं आफै सोचौं। माई लाइफ इज माई मैसेज। महात्मा गांधीले भन्नुभयो यतिका लुगा चाहिँदैन, फाड दो। चंपारण कति गाउँका महिलाले भने अरे तू तो महात्मा हो गयो रे, हामी कस्तो लुगा लगाउँछौं सोचौं। महात्मा गांधीले प्रश्न गर्नु इंग्लैंडमा, डू यू बिलिभ इन गॉड, व्हाट इज गॉड भन्दा गांधीले भने ट्रुथ इज गॉड, लभ इज गॉड, पीस इज गॉड। हामीले सत्यको साधना कति गर्यौं सोचौं। महात्मा गांधीले हरेक इस्युमा, हरेक समस्यामा, हरेक अप्ठ्यारो बेलामा, इन एभ्री एडभर्स सिचुएसन व्हाट इज डिसाइडेड, व्रत बस्ने। हामीले कमसेकम सोमबारको नाममा व्रत बस्यो कि बसेनौं। उनले उपवास गरिदिए, उनले व्रत आन्दोलन गरिदिए, उनले व्रत क्रान्ति गरिदिए। हामीले मंगलबारको नाममा, सोमबारको नाममा, कुनको नाममा व्रत बस्यो कि बसेनौं सोचौं। महात्मा गांधीले युवाहरू प्रश्न करना है, गांधी जी हम आपको बहुत मानते हैं लेकिन आप में क्रांतिकारी विचारधारा नहीं है। महात्मा गांधी ने बोले मैं तुम लोगों से ज्यादा क्रांतिकारी हूं, तुम्हारी क्रांति हिंसा में आधारित है, मेरी क्रांति अहिंसा में आधारित है। अहिंसात्मक क्रांति, that's what the total need for this modern world if we really want to save this entire universe, no matter the problem between Russia or Ukraine, no matter between any countries, if we really want to save, what we need, non-violence। यस्तो क्रान्ति होस् जहाँ रूपान्तरण छ, यस्तो क्रान्ति होस् जहाँ परिवर्तन छ, यस्तो क्रान्ति होस् जहाँ समाजको सुरक्षा छ, बच्चा बच्चीको भविष्य छ, नारीहरूको भविष्य छ, तर कतै रगत बगेको छैन। गान्धी एक नवीन अहिंसक र बलियो समाज स्थापनाका लागि चिन्तित र प्रयोगशील थिए। उनी अहिंसालाई जीवनको नियम, प्रेरणा र परीक्षणलाई सँगै राखेर हेर्थे। अर्को उनी गाउँलाई जहिले पनि विमर्श र परिवर्तनको केन्द्रमा राख्न चाहन्थे। अहिंसा र सद्भाव गान्धीको जीवनका सार थिए। तर राजनीतिमा निरपेक्ष अहिंसा र सद्भाव कति सम्भव भन्नेमा दार्शनिक रूपमै गम्भीर मतभेद रहेको छ। कार्यक्रममा डेपुटी चीफ अफ मिशन भारतीय राजदूत प्रसन्न श्रीवास्तवको भनाई यस्तो थियो। मैं आज के इस महत्वपूर्ण कार्यक्रम के सफल आयोजन के लिए नेपाल चरखा प्रचारक गांधी तुलसी स्मारक महागुठी के सभी पदाधिकारियों को भारतीय दूतावास काठमांडू की ओर से हार्दिक बधाई देता हूं। साथ ही मैं आप सभी द्वारा किए जा रहे समाज सुधार के अनेक प्रयासों, विशेषकर नेपाल में वंचित एवं आर्थिक रूप से कमजोर वर्ग की महिलाओं के कल्याण के लिए किए जा रहे कार्यों की सराहना करता हूं और इस दिशा में आपके भावी प्रयासों के लिए अपनी शुभकामनाएं देता हूं। नेपाल में गांधी जी की अनमोल विरासत को आगे बढ़ाने का आपका अद्भुत प्रयास वास्तव में प्रशंसनीय है। मुझे यह जानकर बड़ी खुशी हुई है कि गांधी जी की विचारधारा और चिंतन पर आधारित यह संगठन नेपाल का सबसे पुराना संगठन है
और जिसकी स्थापना 1926 में नेपाल के सबसे महान समाज सुधारकों में से एक श्री तुलसी महल जी ने की थी। इस अवसर पर मैं नेपाल के इस असाधारण व्यक्तित्व को भी अपना नमन करता हूँ। अक्सर ऐसा होता है कि महापुरुषों के विचारों को उनके जीवन काल में कम, लेकिन उनके जाने के बाद ज़्यादा मान्यता मिलती है। लेकिन गांधी जी एक ऐसी शख्सियत हैं जिनके विचारों को उनके जीवन काल में तो मान्यता मिली ही, वर्तमान परिदृश्य में भी उनकी विचारधारा और भी दृढ़तापूर्वक अंतर्राष्ट्रीय स्तर पर अपनी जगह बना रही है। कुनै एक जाति, धर्म, समुदाय वा भौगोलिक अवस्था नरहेको भारतमा करोडौं मानिसलाई एक साथ परिचालन गर्न सक्ने असाधारण नेताका रूपमा गान्धीलाई लिइन्छ। वस्तुले चेतनाको निर्माण गर्दछ भने झैं युगको ठोस अवस्था र त्यसलाई व्यवहारमा लागू गर्ने आवश्यकताले नै नेता जन्माउँछ। भारतमा आधिपत्य जमाएको अंग्रेजलाई लखेट्न जुन नेतृत्वको आवश्यकता थियो र परिस्थितिले जे माग गरेको थियो त्यसैका लागि गान्धीको उदय भएको थियो। आश्रम गान्धीपुरी बाली इन्डोनेसियाका संस्थापक अध्यक्ष अगस्ट इन्द्र उरियानाको पनि यस्तो भनाइरह्यो। It was only 9 students, and now every year we give 45 students only. Because I know the capacity, but nowadays we have 250. They are poor, becoming MBBS, doctor, and all those things. I think these values, when Gandhiji give to the youth, the youth should start something, even small. The decentralization is the idea of Mahatma Gandhi. Why Sevagram? Now to be Viswagram. Global village. In the small state, small district, we should start something. Therefore, the idea of Mahatma Gandhi is not just talk on the non-violence day, but this is living. When the Corona time, 2 years, we are learn how Mahatma Gandhi teaching with the hand, Sarira Srama, with our hand, spinning. But in any country, they don't have kapas. We're not spinning. But use the hand. When we use the hand, in the 2 years, we are not suffering. You see, go to the poor people. Go to the farmer. They are not suffering. They are happy. We are suffering. Who use the credit card all the time. Yeah? The people who rich people, they don't know. The poor people, they don't use the credit card. Sister, how many sari you have? When the Corona time, 2 years, how many sari you use? How many gold you have? No use. How many money in the bank? No use. Actually, God teaching us. Then luckily, Nepali people like you all, I see very simple, very nice. Therefore, you are very very peaceful. When I came, the aura of peaceful, you see the His Excellency, the President, the aura, very simple, quiet, peaceful. That is the real Gandhi, the real leader we have now, the real example. I love when I came here, then I see all of you. त्यसो त कलङ्कका रूपमा रहेको जातीय छुवाछुत हटाउन गान्धीका कतिपय कदम ऐतिहासिक छन्। उनले अछुत भनिनेहरूलाई हरिजन थरमा बदल्ने मात्र होइन, अन्य थुप्रै अभियान पनि चलाए। यद्यपि गान्धीको यो तरिकासँग डाक्टर भीमराव अम्बेडकर लगायतका नेताहरू सहमत भएनन्। तर पनि दलित आरक्षणको जुन व्यवस्था गरिएको थियो त्यसको आधार गान्धी नै हुन् भन्दा अन्यथा नहोला। लेकिन जब हम गांधी के नोआखाली गांधी तक आते हैं, तो नोआखाली आते आते ये तो हिमालयन है, वो साधना का गौरी शंकर पर पहुंचे हुए व्यक्ति है। कोई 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 ऐसा शिखर नहीं है जिस पर गांधी नहीं पहुंचे। तो एक आम आदमी हमारे लिए क्यों महत्वपूर्ण है? हर आदमी को होप देता है गांधी की जिंदगी। हर आदमी को अगर साधना से, अगर प्रयास से, 100 प्रयास से हर आदमी आगे जा सकता है उस साधना के पथ पर। हम आदि शंकराचार्य से 5 साल में तो सब शास्त्र पढ़ने लगे थे। वो रामकृष्ण परमहंस तो शादी करके लाए और माँ शारदा को माँ कहने लगे।
तो ये गांधी का महत्व ऐसा मैं मानता हूँ। दूसरा महत्व मैं ये मानता हूँ कि जो जस्टिस धर्माधिकारी, जो दादा धर्माधिकारी के सुपुत्र थे और गांधी विचार परिषद के चेयरमैन भी थे, वो कहते थे आज का जो भारत है वो तो गांधी का भारत है। भारत कभी भी एक नहीं था, गांधी ने एक किया। पूरे जगह जगह जा करके हजारों लोगों को एकत्रित करके, उनको प्रेरित करके, उनको नई प्रेरणा देकर, उनको नई ऊर्जा दे करके उन्होंने भारत को बनाया है। तो आज जब आज़ादी के हम महोत्सव मना रहे हैं तो गांधी को याद करना। लेकिन मैं एक अपनी तरफ से एक और बात जोड़ना चाहता हूँ। गांधी भारत के उद्धारक सिर्फ नहीं है। गांधी एक देखना, भारत जब आजाद हुआ 20 साल के अंदर सारा साम्राज्यवाद, एक माने में साम्राज्यवाद, उपनिवेशवाद सब खत्म हो गए, सारा अफ्रीका आजाद हो गया। तो गांधी तो लिबरेटर है, ही जो लिबरेटर ऑफ वर्ल्ड स्केल, विश्व स्तर के उद्धारक हैं वो भारत के उद्धारक सिर्फ नहीं है। इस बात को भी हमें वो उनका महत्व है उनकी जिंदगी का, ऐसा मैं मानता हूँ। अब मैं अपनी बात पर आता हूँ थोड़ी सी। एक सवाल बाबा विनोबा ने एक कहा, उस बात को हम ध्यान में लाएंगे, वो उसी की प्रेरणा से ये पेपर भी लिखा गया है। बाबा ने क्या कहा? भारत की 5000 साल की जो साधना है उसके फल हैं गांधी, फ्रूट हैं। और भारत की जो अगले 5000 तक साधना होगी उसके बीज है। यानी आगे जो भी काम, जो रूप होगा, ये बहुत बड़ी बात उन्होंने कही। मेरे मन में बात आई, बहुत सी बातें होती रहती है उनके जीवन के बारे में। आज़ादी आई, आज़ादी तो आ गई, अब लोग कहते हैं सवाल उठा रहे हैं। भगत सिंह ने ज़्यादा काम किया कि गांधी ने किया? सुभाष बाबू ने ज़्यादा काम किया कि गांधी ने किया? लोग कहेंगे ना, सुभाष बाबू तो मैंने जान दे दिए, भगत सिंह जान दे दिए, तो उनका भी तो बहुत से, अंबेडकर के साथ उन्होंने न्याय किया कि नहीं? पटेल को क्यों प्राइम मिनिस्टर नहीं बनाया? जवाहरलाल को, बहुत सी बातें, उसमें हम नहीं जा रहे। गान्धी आमूल परिवर्तनमा नभएर क्रमिक सुधारमा विश्वास राख्ने नेता थिए। क्रमशः पुरै समाज सुधार्न सकिन्छ भन्ने विश्वास अनुसार नै उनले आफूलाई अभ्यस्त गर्दै आएका थिए। स्वदेशी वस्तुको प्रयोग उनका लागि लहर मात्र थिएन, भारतलाई आफ्नो खुट्टामा उभ्याउने अभियान थियो। महिला शिक्षामा गान्धीका प्रेरणादायी कामहरूले देशलाई समानताको दिशामा लैजान कोसेढुङ्गा साबित भयो। मन्तव्यकै क्रममा नेपालका प्रथम राष्ट्रपति रामवरण यादवको गान्धी प्रतिको बुझाइ यस्तो थियो। गान्धीको दुईटा गान्धी, गान्धीजी जसको हामीहरूले पिक्चर देखेर नि लाग्छ या स्ट्याचु याद पर्छ। म तपाईँलाई भनौँ, पुस्तकमा मैले चाहिँ कि गान्धीजीको पहिले मलाई लाग्छ स्कुलमा देखाएको थिएँ उहाँको पिक्चर। पछि भारत पढ्न जाँदाखेरि स्ट्याचुहरू हेरौँ, एउटा हाम्रो दिमागमा त्यो कुदियो। त्यो अलिकता मैले यताबाट सुरु गर्छु, किन म रामचन्द्रजी जस्तो, प्रधानजी जस्तो सोच छैन। उहाँ 83 हुनुहुन्छ, म 80 छु, तर उहाँको ऊर्जा कस्तो थियो तपाईँहरू हेर्नुहोस्। महात्मा गान्धीले व्यक्तिबाट उठेर आकृतिको रूप लिइसक्नु भएको छ। जुन एउटा कुदिएको हाम्रो कल्पनाको यो आकृति त्यसै कुदिएको होइन। यो उनको त्याग, तपस्या, समर्पण, बलिदान, प्रतिबद्धता, आस्था, अहिंसा, सत्य, मानवता, आस्था, विश्वास, निडर, झुकाव, माया, प्रेम, भरोसा, यो सबै कुरा उहाँले देश संसारलाई दिनु। सबभन्दा बढी उहाँको सत्यको
जम्मा पुँजी हो। अहिंसात्मक आन्दोलनका विश्व प्रेरणा महात्मा गान्धी जी प्रति उहाँको 193औं जन्म दिवसको अवसरमा सर्वप्रथम हार्दिक श्रद्धासुमन अर्पित गर्छु। गान्धी आफैले भन्नुभएको छ, मेरो जीवन खुला किताब हो, मलाई लुकाउनु पर्ने केही छैन, म सधैँ सत्यको पक्षमा हुन्छु, कोट अनकोट। अहिले उहाँको त्यही नीतिलाई सम्झिनुपर्ने, बुझ्नुपर्ने, प्रयोग गर्नुपर्ने युगीन आवश्यकता भएको छ। जीवन कसरी बाँच्ने, आफ्नो मात्र होइन अरूको जीवन पनि कसरी सार्थक र सुन्दर बनाउने भन्ने विषयमा उहाँ सबैका निमित्त सधैँ अनुकरणीय हुनुहुन्छ। यथार्थमा गान्धीजीको जीवन नै उहाँको सन्देश हो। यो पवित्र संस्थामा उभिएर मैले नेपालको गान्धी तुलसी मेहर गान्धी आश्रम तुलसी मेहरजीलाई सम्झिँदै उहाँ कसरी पुग्नुभयो भारत, यो सब शङ्करजीले र अरू वक्ताहरूले भन्नु। गान्धी आश्रम पुग्ने कुरा नेपाली सामाजिक आन्दोलनको इतिहासमा एउटा युगान्तकारी मोड थियो। उहाँ त्यहाँ पुगेर जुन चेतना र सृजनात्मक कार्यको उठुटी बोकेर नेपाल फर्किनु हो, त्यसैको परिणाम स्वरूप नेपालको पहिलो गैर सरकारी संस्था जन्म भयो। पहिलो गैर सरकारी संस्था नगर्नु, यसलाई युवाहरूले अगाडि बढाउँछ। हामी नालन्दाको इतिहास, तक्षशिलाको इतिहास सुनेका थियौँ, तर फेरि भारतमा पनि नालन्दा विश्वविद्यालयको फेरि कसरी सुरुवात गर्ने र सुरुवात गरिसकेका छ। त्यसले गर्दा तपाईँ त मात्र यो संस्था लगभग 100 वर्ष भएको छ, केही छैन। सुरु गर्नु, जहीँबाट तपाईँले सुरु गर्नुहुन्छ त्यहीँबाट तपाईँ अगाडि बढ्नुहुन्छ। फर्स्ट पाइला नै हिमाल चढ्नको लागि जरुरी छ, र हामी सबैले गर्छौँ। त म तुलसी मेहरजीलाई सम्झिँदै यहाँ उहाँ पुगेर जुन चेतना र सृजनात्मक कार्यको हुटहुटी बोकेर नेपाल फर्किनु हो, त्यसैको परिणामस्वरूप नेपालको पहिलो गैर सरकारी संस्था जन्म भयो। औपचारिक अनौपचारिक रूपमा 1 शताब्दी लामो इतिहास भएको यो संस्थाको परिसरमा उभिएर संस्थापक महान आत्मा तुलसी मेहरका प्रति पनि श्रद्धासुमन अर्पण गर्छु। गान्धीजीले भन्नुभएको थियो, सत्याग्रहमा हार र जित हुँदैन। गान्धीले चाहेको स्वतन्त्रता अङ्ग्रेजी उपनिवेशबाट मुक्ति मात्र थिएन, अज्ञानताबाट, अधर्मबाट, पश्चिमी आधुनिकताको प्रभावबाट मुक्ति थियो। सामाजिक सुधारका लागि गान्धीले चालेका कदमबाट भारत सबैको उत्तिकै अधिकार भएको साझा घर हो भन्ने सन्देश प्रवाह भएको थियो। जातीय, वर्गीय र लैङ्गिक आधारमा हुने शोषण, दमन र थिचोमिचो हटाउन गान्धी सदैव लागि परे। गान्धीसँग अहमवादको साबरमती आश्रममा 4 वर्ष मात्र सङ्गत गरेका तुलसी मेहरले गान्धीकै विचारधारा र सिद्धान्तलाई अँगालेका थिए। तुलसी मेहरले महागुठीमा चरखा सिकाउन विधवा र दलितलाई प्रश्रय दिएका विषय नौलो होइन। यस्तै सामाजिक सुधारका लागि गान्धीले चालेका कदमबाट भारत सबैको उत्तिकै अधिकार भएको साझा घर हो भन्ने सन्देश प्रवाह गरिएको मात्र थिएन, जातीय, वर्गीय र लैङ्गिक आधारमा हुने शोषण, दमन र थिचोमिचो हटाउन गान्धी सदैव लागि परेका थिए। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।